साउनी मलाई तपाईको दुई पोका दूध दिनुस् न। रुको जरा, तपाईको केरा कस्तो राम्रो छ, मलाई दिनुस् न। कन्टेन्ट कथा छ, कन्टेन्ट हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? आर यु फाइन? 169 केमै क्युएनए भिडियो किन गरायो भन्नुभयो होला, बिकज आई लभ 69। र मेरो क्वेसन यस प्रकारको छ, तपाईँको होइन फर्स्ट भिडियो भाइरल हुँदा चाहिँ तपाईँको रियाक्सन कस्तो थियो? र अर्को क्वेसन, तपाईँको जिन्दगीमा चाहिँ सबसे होइन स्याभेज कुरा चाहिँ के भएको छ क्या? आफ्टर बिङ अ पपुलर युट्युबर अफ नेपाल। मुखमा राम राम भगलीमा छुरा, युट्युबरलाई युटर भन्यो, यही हो मेरो सेभेज कुरा। भनेको त तुम बडे मजे से खाया थियो, नहीं सोचा कभी भी आज तक। जब हुन्छ कन्टेन्टको कमी, क्युएनए ले बनाउँछ मनी। अमृत दाइले मेरो यो क्वेसन छ, युट्युब कहिले छोड्ने? फेसकेम भिडियो धन्न बनाएनौ, नत्र अनुहार फोडिदिन्थे। मेरो अडियन्सलाई हँसाउन सक्ने भए आइडी पासवर्ड तिमीलाई नै दिएर छोडिदिन्थे। अनि अर्को क्वेसन, साइमन सेसको कपी गर्न कहिले छोड्ने? बढी बढी कुरो नगर है, जोक्स अपार्ट, तर म दाइको चाहिँ एकदम ठुलो फ्यान हो, च्यानललाई सब्सक्राइबै नगरेर त्यसो गर्ने। सरी सरी, मेरो क्वेसन चाहिँ यो, चस्मा किनेको कति वर्ष भयो? तिम्रो रोस्ट सुनेर भएमा हर्ष, यो चस्मा किनेको भयो ठ्याक्कै 2 वर्ष। भात खानु भयो? तिम्रो क्वेसन सुनेपछि 2 दिन भयो मलाई दिसै आएको छैन, घरमा चामल थाल केही पनि छैन, म गरिब छु, खानै खा छैन। वेलकम वेलकम, आज हामी यस्तो मान्छेको बारेमा कुरा गर्न आँटेको छौँ जसको नाम हो पिवाई अमृत। भर्खरै मेन्टल हस्पिटलबाट भागेर जङ्गल जङ्गल हिँड्दैछ त्यो मान्छे। वस्तारे कुरो गरे, त्यो मान्छेलाई भेट्नु भयो भने सम्पर्क गर्नु होला 9800000 है। 10 अङ्क भएको नम्बरले फोन हान्दा धेरै पैसा काट्छ भनेर होला सोल्टीले 2 अङ्क गर्दैछ छुट, हक्दै रोस्ट हानेको रहेछस्, ल अब हात नधोइकन उठ। मेन्टल भइसकेपछि अब बाउ आमाले पनि होइन के गर्न सक्दिनँ भनेर जङ्गलमा छोडिदिएको थिए, त्यसपछि जङ्गलमा भौतारीले हिँड्दैछ, त्यो मान्छेको भिडियो क्लिप हेर्नु होला, यस प्रकारको छ। हेरिसक्नुभयो होला तपाईँले, सो तपाईँहरू होइन अबे जल्दी बोल। हामीलाई मेरो क्वेसन चाहिँ अब तपाईँ यो क्राइम पेट्रोलको आइडिया चाहिँ कसरी आयो होइन? तालो बितालको रोस्ट हान्यौ भाइ, छ क्या तिमीले गुखाको? तिमीले जस्तै छिमेकीको घर पछाडि हग्न जाँदा यस्तो आइडिया आएको? इफ यु ह्याड एन अपर्च्युनिटी अर लेट्स से चान्स टु मीट प्युरिफाई अर मिस्टर बिस, हु वुड यु चूज? ओ माय गॉड, इंग्लिश। नेपालमा बसेर उनीहरूलाई भेट्ने अपर्च्युनिटी सायद कसैले पाउँदैन, भेट्न त दुइटैलाई हुन्थ्यो तर तपाईँलाई जस्तो इङ्ग्लिस आउँदैन। हेलो पिआई अमृत, सो फर्स्ट अफ अल आई एम योर बिग फ्यान, एन्ड मेरो क्वेसन यो हो कि ह्याभ यु एभर गट अ थ्रेड अर अ काइन्ड अफ मेसेजेस फ्रम द पिपल द्याट यु हेभ रोस्टेड? बिकज आई रियली वान्ट टु नो दिस। कसैको पर्सनल लाइफलाई एट्याक हान्दै गर्दिन म, चियो थ्रेड दिने कामै गरेको छैन, बरु कपिराइट स्ट्राइकको वार्निङ आएको थियो। पैसा छैन मसँग, जान्छु म ब्याङ्क लुट्न, कस्तो खालको रोस्ट हानेको, जान्छु म मुत्न। खतरा राइम हान्यौ त भाइ, अबदेखि मेरै स्क्रिप्ट तिमीले लेख्छौ, पिसाब फेर्न जाँदा त्यही पिसाबले आँखा पखाल्नु, अनि कस्तो खालको रोस्ट हानेको बल्ल क्लियरली देख्छौ। बिग फ्यान पिवाई अमृत, हजुरको भिडियो निकै नै रमाइलो, निकै नै उत्कृष्ट खालको लाग्छ, र भिडियो एडिटिङ चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ भनिदिनु पर्यो हामीलाई चाहिँ। यस्तो कुरा सिक्न भाइ धेरै समय अनि मेहनत लाउँछ, फिल्मरा ट्युबेल खोल्छु, तिमी जै हाँसिदिन्छु अनि आफै एडिट भएर आउँछ। सो अमृत दाईको मलाई मनपर्ने 3 कुराहरू, फर्स्टमा त्यो चस्मा, सेकेन्डमा त्यो ग्लोभ्स, र थर्डमा त्यो उटपट्याङ पोज। दाईले त्यस्तो उटपट्याङ पोजहरू चाहिँ कहाँबाट आउँछ दाई? उटपट्याङ पोजहरू सिक्न म धेरै ठाउँ धाएँ, मिया दिदीसँग बुर्ज खलिफा घुम्न जाँदा यस्तो पोज सिकेर आएँ। हेलो दाजु, हेलो, बिग फ्यान, सबै भिडियो नछुटाइ हेरिन्छ होइन, तर आज क्वेसन त त्यस्तो खासै छैन, तर जुन होइन तिमीले यो कन्टेन्ट बनाउँछौ नि त होइन, रोस्ट कन्टेन्ट, सायरी टाइपमा होइन, ए पुरा झुम्मिएर होइन,
पहिला चाहिँ फन्नी हुन्थ्यो, अहिले त त्यस्तो खासै फन्नी छैन है। यहाँ चित्त बुझ्नी भनिस् नि। कहिले काहीँ फरक तरिकाले रोस्ट हान्दै गर्ने गर्थे टेस्ट। थ्याङ्क यू फर द काइन्ड सजेसन, आई विल इम्प्रुभ एन्ड ट्राई टु डु माई बेस्ट। तपाईँको ठुलो शुभचिन्तक मध्ये म पनि एक हो। अहिलेसम्म कन्डम लगाएको अनुभव छ कि छैन झ्याक्ने रोस्टर? रोस्ट हान्ने बाहेक अरू अनुभव छैन र नहोस् पनि, भगवान्सँग यही भाका छु। कन्डम त किने तर जाडोमा लाउने कि गर्मीमा लाउने थाहा नभएर यत्तिकै राखेको छु। हजुरको कट्टुको कलर कस्तो छ? यस्तो क्वेसन सोध्यो भने अब यो अनुहार देखाउन आउँदिन। कस्तो कलर भनिदिउँ तिमीलाई, खासमा मैले कट्टु नै लाउँदिन। तिम्रो कट्टुको साइज कति हो? साह्रै भनिसक्यो दाई। सानो भाइ कत्रो छ? किन तिमीले सोध्यौ मलाई सानो भाइ कत्रो छ? चिन्ता लिनु पर्दैन, समातेर खेलाउन सक्ने जत्रो छ। दिनमा कति चोटि हल्लाउँछौ? खानेलाई मिठो तरकारी र रोटी, धेरै त त्यस्तै हो, हल्लाउँछु 10-15 चोटि। कति रे? 10-15 चोटि। शर्मिला वाइबाको बुढा हो र तपाईँ? कस्तो सब्सक्राइबर पाए मैले, मनमा जे आयो त्यही कुरा लेख्छन्। होइन म कुनै शर्मिला वाइबाको बुढा। कुन चाहिँ एङ्गलबाट देख्छन् डगी स्टाइल धेरै भयो, अब न्यू स्टाइल निकाल्नु पर्यो। यस्तो क्वेसन नसोधन केटा हो, मलाई घरिघरि मिया दिदीसँग नयाँ स्टाइल परीक्षण हुँदैछ, एकछिन कुर्न परे। आई एम भेरी सरी। दाई हजुर भर्जिन हो कि भर्जिन तोडिसक्या हो? भनिदिनु पर्यो, जनता जान्न चाहन्छन्। कुन चाहिँ जनताहरूलाई चासो परेको हो, अब तिनीहरूलाई घोप्टै घोप्टै हान्नु पर्यो। मेरो भर्जिनिटी हो जेसुकै गरम, किन तिनीहरूलाई जान्नु पर्यो। युट्युबको पैसाले घर चल्छ? जति सम्झ्यो त्यति धेरै ऋण छ। वाइटीको इन्कमले घर चल्ने मात्रै होइन, कहिले काहीँ घर ट्रक माथि चढेर नि हिँड्छ। राजा गर्ल्सको मेसेज कति आउँछ तिमीलाई? लभ यु बेब भन्दै। हाई हेलोको मेसेज भने थुप्रै केटीहरूले गर्छन्, असलीमा मलाई देखे भने 10 कदम पछि सर्छन्। घलबन्दी च्याती हो तिमीले तानेर, केही हुन्छ कि हुँदैन धिनकै हानेर? खै मलाई थाहा छैन त्यही कुरो। डु आई सब्सक्राइब यु अर नट? यस्तो कमेन्ट पढ्नु पर्दा मेरो मनर हुन्छ, सब्सक्राइब नै गर्नु पर्दैन, पुरा भिडियो हेरिदिए हुन्छ। लाइफ इज बोरिङ बट आई एम अलाइभ। यस्तै सोच आएर मलाई मर्न जान मन लागेको थियो तर म गइन। सबैको लाइफ बोरिङ नै हुन्छ, जोयफुल लाइफ त जोनी दाईको नि छैन। हाउ इज योर लाइफ गोइङ? कहिले होला यो भाग्यले विदेशतिर लग्ने? नेपालमा लाइफ यस्तै छ, खाने बस्ने हग्ने। ब्रो आफ्नो भिडियो फेरि हेर्दा कस्तो फिल हुन्छ नि, स्पेसली आफ्नो पोज? नेपालको म एक मात्रै पोजे युट्युबर हो जुन एकदमै लोप्छु। आफ्नो पोज देखेर लाज लाग्छ अनि कट्टु खोलेर मुख छोप्छु। जिएफले हजुरलाई अरूसँग म्यारिज गर्दाखेरि इन्भाइट गर्दा कस्तो फिल आउँछ? एउटा गए अर्को गतिलो आउँछ, मासु पुलाउ खान पाइयो भन्ने फिलिङ आउँछ। बिबीकी भाइसको समीर फुद्दी तपाईँको जुम्लिया भाइ हो? यस्तो कमेन्ट पढ्दा पढ्दै मलाई आयो हाई, खै कुन एङ्गलबाट देखिन्छ हामीलाई जुम्लिया भाइ। थ्याङ्क यू सो मच गाइज फर आस्किङ सच अ ब्युटिफुल क्वेसन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। मैले के गर्ने भिडियो चाहिँ फाइनली बनाइसकेँ अनि धेरैको क्वेसनहरू मैले पिक गर्न पाएको छैन, किनभने अब सबैको एउटै टाइपको क्वेसन थियो, त्यही भएर चाहिँ सबैको पिक गर्न पाइनँ है। त्यसको लागि आइएम भेरी सरी। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यति नै। त्यतिखेरसम्म सम्पूर्ण सावधान रहनुहोस्, सतर्क रहनुहोस् र अब नयाँ नयाँ प्रोजेक्टहरू चाहिँ दामी तरिकाले आउँछ किनकि म कम्प्लिटली फ्री भइसकेको छु। अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अनि भिडियोलाई लाइक पनि गर्नुहोला, साथीभाइ मध्ये पुर्याउनु होला। कतिको क्वेसन पिक भयो अनि कतिको क्वेसन चाहिँ आफ्नो लाइफसँग रिलेटेड भयो सेयर पनि गर्नुहोला। थ्याङ्क यू, बाई, लभ यु। पम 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 हे पम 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 पम।